गरिब दलित लोपोन्मुख पिछडिएका जाति समुदायका मानिसका लागि घर बनाउन तीन वर्षदेखि जनता आवास कार्यक्रम लागू भए पनि महोत्तरीमा उक्त कार्यक्रम राजनीतिक खिचातानीमा परेको छ कार्यक्रम अन्तर्गत महोत्तरीमा यो वर्ष एक हजार घर गर निर्माण गर्नुपर्ने भए पनि राजनीतिक सहमति जुट्न नसक्दा लाभग्राहीको सूची नै तयार हुन सकेको छैन जनताको आवास कार्यक्रम जुन भइरहेको छ महोत्तरी जिल्लाका विभिन्न दलित बस्तीमा प्रभावकारी भइरहेको छैन बिनालय स्मे धेरै मुसर बस्तीहरू डोम बस्तीहरू चमार बस्ती दुसाद बस्ती ब्याठा बस्तीहरू छ त्यो त्यो बस्तीहरूमा काम भइरहेको छैन सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय जनकपुरले पनि जनता आवास कार्यक्रम अघि बढाउन चासो नदेखाएको बासीको गुनासो छ छारा टाने उद्देश्यले मात्र घर बनाउने योजना ल्याएकाले कार्यान्वयन हुन नसकेको भन्दै स्थानीय आक्रोशित छन् तीन अघि प्रत्येक एक वर्षमा एक हजार विपन्नका लागि घर बनाउने गरी महोत्तरीमा यो कार्यक्रम लागू भएको थियो तर राजनीतिक खिचातानीले अहिलेसम्म पाँच सय पचास घर मात्रै बनेका छन् सरकारी निकायको व्यवस्थाले पनि हरेक वर्ष लाभग्राहीको सूची तयार गर्न नै समस्या हुने गरेको छ अघिल्लो वर्ष लाभग्राहीको सूची तयार गर्न नसक्दा कार्यक्रम अन्तर्गतको तेइस करोड पचहत्तर लाख फिर्ता भएको थियो यो प्रतिघर तिन लाख बत्तीस हजार पाँच सयका दरले तेत्तिस करोड 25 लाख बजेट विनियोजन भएको छ दलीय खिचातानीले यो पटक पनि रकम फिर्ता हुने सम्भावना बढेर गएको छ कमलेश मण्डल महोत्तरी